त्यो म चाहिँ अहिले बेहुरा लिएर आइपुगेँ। आम्बो भ्यू त बब्बाल के, जर्मन सेफर्ड पो छ त, जाउँ कि नजाउँ। दिदी त्यो कुकुरले केही त गर्दैन भ्यू हेर्न जाँदाखेरि, टुरिस्टहरू पनि हुने रहेछ। सो दिस प्लेस इज कल्ड देउराली। देउराली आइपुगेँ म, एन्ड लुक एट द भ्यू, इन्द्र सरोवर, कुलेखान ड्याम पनि देख्छ। त्यो अर्को क्यामराबाट देखाउँछ, यसबाट चाहिँ देखिँदैन, गोब्रोबाट चाहिँ यस्तो भ्यू छ। फर्स्ट टाइम म यहाँ आउँदाखेरि यस्तो क्लियर स्काई यस्तो भइरह्यो कि, जहिले पनि कहिले हुसु पर्ने कहिले के हुने। एकैछिन देखाइदिउँ भ्यू मोबाइलबाट, चेन्ज टु दिस क्यामरा। फुपूको घर आइपुग्यो, अब चाहिँ एकछिनमा कुरा गरौँ। अहिले लास्ट हाकिरहेको छु, गर्मी अति धेरै के, गर्मी त डेन्जर धेरै। अब एकछिनमा कुरा गरौँ है। सो अब कस्तो कुरै गर्न होइन, म गर्छु अघि चाहिँ के अरे क्यामरा अन गर्न पाएन, थाकिरहेको थिएँ, भर्खर आएको थिएँ, भाँच्यो भने स्टिक कि अस्ति कृतिपुरमा भाँच्यो भने लिएर आएको छु, टेप टालेर अलिकति सानो बनाउनु मिल्छ। अनि लाइट कहाँबाट राम्रो आएछ, सब ठाउँमै राम्रो आइरह होला लाइट, यता राम्रो त्यस्तो घाम छ माथि। र अघि चाहिँ कन्टिन्यू गर्न पाएन, चाहिँ वीरगन्ज घुम्ने। अनि आजको प्लान चाहिँ खास कलैया जाने छ दाइसँग, भोलि गढीमै जाने बिहानै बाइकमा, त्यही अहिलेसम्मको प्लान छ। भोलि के हुन्छ थाहा छैन, अब आज चाहिँ अहिले एकछिनमा एकछिन वीरगन्जको माइस्थानहरू घुम्ने अनि कलैया जाने। अनि वीरगन्जको मेन ठाउँ माइस्थान मन्दिर, गहवा माई मन्दिर भन्छ, त्यो टेम्पल चाहिँ मेन हो, अहिले त्यहीँ जाँदा त्यहाँबाट घुमेर कहाँ गइन्छ हेरौँ। अनि त्यो वान वे पर्छ क्या अरे, हजुर हो, घरघरिया पोखरी जानु पर्ने, हामी त झन् घडीवाडा पोखरी, अब होइन मन्दिर घुम्दै जाउँला। हस् धन्यवाद है, हस् हजुर बा भन्नुपर्ने, दाइ भन्दैछु। यो मन्दिरको विशेषता चाहिँ के हो भने, यो मन्दिरले गरेर चाहिँ वीरगन्ज चिनिन्छ अरे कि, यो मन्दिर चाहिँ फर्स्ट हो अरे कि वीरगन्जको सिटीमै पढेको, के माइस्थान मन्दिर, गहुवा मन्दिर भन्दो रहेछ नि यसलाई, थाहा छ तपाईँलाई गहुवा माई मन्दिर भन्दो रहेछ कि, थाहा थिएन कि, मैले हिजो भर्खर गुगलमा हानेको कि अनि थाहा पाएको। अब यो मन्दिर चाहिँ जाउँ घडीवारा पोखरी, जाउँ घडीवारा घरघरिया पोखरी। टिकट बन्द भइसक्यो क्या, छैन खुलै छ, खुलै छ, खुलै छ, टिकट 25 रुपियाँ 25 हो, सफा भइसकेको छ यो
काठमाडौँको सिद्धा पोखरी, वीरगन्जको यो घडीबारा पोखरी, कपाले कपाले. सो यो अहिले चाहिँ हामी घडीबारा पोखरी आइपुग्यो. यो चाहिँ लास्टै फेमस पोखरी हो वीरगन्जको, होइन? अनि छठमा चाहिँ डेन्जर भिड हुन्छ. यो एक राउन्ड हान्नको लागि पुरा आधी घन्टा लाग्छ. यस्तो भिड हुन्छ छठमा, भिडसँगै फोहोर पनि हुन्छ कि. फेरि जाने माथि जाऊँ न एकचोटि, त्यहाँदेखि जुत्ता फुगाल्नु पर्छ नि. त्यहीसम्म अगाडिसम्म जाउँ, नफुगाल्नेसम्म जाउँ. भिड त भिडै हुन्छ. जे माता दि ढिलो भइसी, जुत्ता खोल्न लास्ट गएको छ. त्यो वीरगन्ज आउनु पर्, वीरगन्ज आएकोहरूलाई चाहिँ यो पोखरी चाहिँ मस्ट हो कि मस्ट. खै अहिले चाहिँ बोटिङ किन चाहिँ छैन थाहा भएन, तर यस आउनै पर्ने पोखरी हो किनकि अरू छन्दा पनि छैन घुम्ने ठाउँ. घडीबारा पोखरीको कार्यक्रम अब यहीँसम्म थियो. अब चाहिँ कलैया जाने लोकलमा, लोकल त्यही हो. अब कलैया जाने, कलैया पुगेपछि अब राम्रोसित कुरा गरौँला है त. गाडीमाई टेम्पल लास्टै जाडो छ. बिहानको छ बजिसक्यो, ढिलो भइसक्यो. छ बजी लास्टै ढिलो, लास्ट भिड हुन्छ भनेर सुनेछु. बाइकमा जान लागेको, पन्जा नपाएर यहाँ कुरिरहेको. लास्ट चिसो छ बिहान, लास्ट चिसो दिउँछ, लास्ट गर्मी के. फेरि कस्तो त्यो वेदर छ कि यहाँको. फेरि सो जाउँ अब. तपाईँ चलाउने हो, तपाईँ चलाउने हो के भन्ने? म चलाउँ कि तपाईँ, म पछाडि बस्ने. ग्लोभ्स दुइटै छ त्यहाँ? ग्लोभ्सै छैन, एउटा मात्रै हो. त्यो अघिको के पातलो, त्यो पातलो अट्दैन होला तपाईँलाई पनि. हो ल, तपाईँ चलाउनु होइन, म ब्लग गर्दै हिँड्छु. भयो फुपु हस्, गरिमाई टेम्पल जाँदैछौँ. जाडो रहेछ, हत्लिकालो फोन छैन. अहिले चाहिँ हिजो राति चाहिँ कलै यहाँ आएको, के कामले आएको यहीँ गढीमा. बिहान बिहान जानुपर्छ नि, बिहान बिहान आएर जानुहुन्छ नि. त्यो चाहिँ हामी कलैया कहिले घन्टाघर आउनुलाई, घन्टाघर फेमस घन्टाघर कलैयाको. सो मेरो पछाडि चाहिँ कलैयाको घन्टाघर छ. के बोलौँ के बोलौँ भइरहेछ अरे जाडोले. के अब जाडो सुरु भयो, बिस्तारै आउनु. दर्शन पनि गरे, मेन मन्दिर. सनराइज भइरहेछ, अगाडि गाडीहरू अब आउने सुरसारमा छ. अब त्यही भन्दैमा आजको भ्लग यही एन्ड गर्छु. गढीमाईको मात्र राख्नु खोजेँ हो, छोटो भयो होला भ्लग, तर केही छैन. पोज दिएर पोज, भएन? अड्यो भएन.